सब थोकका लागि सडक मिडिया कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस्। भौसब नेपालमा पहिलोचोटि सफल भएर मलाई माया गरिदिएपछि गर्नुभयो उहाँहरूले, उहाँहरूको माया पाएर मैले मेरो अहिले गीत बजारमा आउँदैछ, त्यसरी गर्न मलाई माया गरिदिनु होला। म अर्को गीत बनाऊँ, जसरी यो गीत मेरो बजारमा आयो उसरी अर्को गीत बनाऊँ, मेरो यसरी बजारमा आऊ, यसरी साथ पाऊँ, उहाँहरूको सहयोग माग्न चाहन्छु म। आज जाडो यस्तो अप्ठ्यारो हुँदाहुँदै पनि तपाईँले एकदम सुटिङमा राम्रोसँग आफ्नो पर्फर्मेन्स दिनुभयो, कस्तो अनुभव भयो पहिलो गीतमा भिडियोमा खेल्दाखेरि? हजुर, मलाई अब यो यसरी मेरो गीत बजारमा आउला, यसरी मलाई साथ र सपोर्ट गरौँ साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, मैले बाहिरको साथ पाउँला, सहयोग पाउँला मैले सोचेको थिएन, मेरो नसोचेको सपना हो, त्यही भएको हुनाले मलाई एकदमै खुसी लाग्यो। हेलो गाइस, दर्शकबिन, हामी चाहिँ अहिले अछाम जिल्लाको ठुलासेन भन्ने ठाउँमा, मङ्गलसेन नगरपालिकाको ठुलासेन भन्ने ठाउँमा आइपुगेका छौँ। कारण चाहिँ तपाईँहरूले द भोइस अफ नेपालमा चाहिँ देख्नुभयो, झुप्री भण्डारीको घर छेउछाउमा छौँ, उहाँको गीत रेकर्ड र उहाँको म्युजिक भिडियो खिच्नको लागि हामी काठमाडौँदेखि लगभग 2 दिन लगाएर चाहिँ यो अछाम जिल्लामा आएका छौँ। एकदमै राम्रो ठाउँ रहेछ, अलि जाडो चाहिँ बढी, आजको मौसम पनि अलि जाडो जाडो छ, घाम आएको लागेको छैन, हुन त बिहानै 8 बजे लगभग 8 बजे अहिले देख्न सक्नुहुन्छ हाम्रो टिम यहाँबाट। तपाईँहरूले देख्नुभएको छ ऊ त्यो परको घर चाहिँ झुप्रीको दिदीको, धेरैले कथामा पनि देख्नुभएको थियो होला सायद, होइन उहाँको घर, होइन हाम्रो क्यामराम्यान सर चाहिँ पुरै भिडियो खिच्नमा व्यस्त हुनुहुन्छ। यो पुरै तपाईँको अछाम ठुलासेन भन्ने ठाउँ, तपाईँको यो ठुलासेन 6 नम्बर पदो रहेछ, यो पुरै बाहिर देखिने जिल्ला पनि अछाम, त्योभन्दा पछाडि डोटी, बाजुरा यस्तै लगायतको जिल्ला, जो हामीले एकदमै अप्ठ्यारो परिस्थितिमा मात्रै घुम्न जान सक्छौँ, एकदमै गाह्रो हुन्छ हामीलाई, हावा पानी मौसमले अलिकति अप्ठ्यारो पार्छ। यहाँसम्म आइपुग्दा पनि अलिकति गाह्रै अनुभव भयो, तर गाडीमै आएको आउन चाहिँ, र थोरै मौसम चाहिँ काठमाडौँको भन्दा अलिकति फरक भएर होला अलिकति, तर एकदमै रमाइलो ठाउँ, रमणीय ठाउँ, एकदमै। अब हामी आज सुटिङ स्टार्ट गर्छौँ झुप्री दिदीको घरबाटै, त्यसपछि हामी, कस्तो छ सर जाडो? जाडो कतिको छ? जाडो ठिक ठिकै हो, यत्तिकोलाई चाहिँ धान्न मिल्छ। काठमाडौँभन्दा त धेरै नै होइन, हजुर काठमाडौँभन्दा चाहिँ बस्न र हेर्नको लागि चाहिँ एकदमै राम्रो छ होइन मौसम? हामी चाहिँ ठ्याक्कै झुप्री भण्डारी दिदीको घरमा, घरको आँगनमा आइपुगेका छौँ। झुप्री दिदी हात धुँदै हुनुहुन्छ, मुख धुँदै हुनुहुन्छ, एकदम बिहानै भएको भएर, हाम्रो कमल दाई नै हुनुहुन्छ। हेलो, हामी एक बिहानै यहाँ झुप्री भण्डारीको यहाँ पुगेका छौँ घरमा, र आज उहाँको गीतको सुटिङको पूर्व सन्ध्यामा छौँ हामी, र त्यसैको कामका लागि यहाँ पुगेका छौँ होइन। एकदम रमाइलो हुनेछ, राम्रो हुनेछ, चढ्दै हुनुहुन्छ, यस्तो हाम्रो झुप्री दिदी यस्तो भर्याङ चढेर जान सक्नुहुन्छ, कता पँधेरोमा पानी लिन पनि जान्छ, पँधेरो छ है, त्यहाँ पानी ल्याउनेदेखि लिएर धेरै कामहरू उहाँले चाहिँ गर्नुहुन्छ, बराइसी काम धेरै। सर, हामी यो मगरसी नगरपालिकाको छ तुलासिनबाट अलिकति यता तारे खायो भने चाहिँ यहाँ झुप्री भण्डारीको घरमा आएका छौँ, र गीतको आज सुटिङ गर्ने तयारीमा छौँ हामी, उहाँको पहिलो गीत सम्झी रुदा रुदा भन्ने गीत। सर, उहाँलाई चाहिँ कसरी काठमाडौँसम्म कसले पुर्याउनु? काठमाडौँ मैले नै लिएर गएको थिएँ, भोइस अफ नेपालमा त्यो एउटा ठुलो प्लेटफर्ममा होइन उहाँलाई लिएर गइयो, होइन धेरै राम्रो भयो, उहाँले राम्रो मन पनि जित्नुभयो धेरैको, उहाँको जुन मौलिक आवाज थियो त्यसले धेरैको मन जित्न सफल भयो,
र अहिले पनि जताततै झुप्री भण्डारीको एउटा माग भनौँ न धेरैले मन पराउनु भएको छ, धेरैले रुचाउनु भएको छ, त्यो त्यसपछि चाहिँ उहाँको त्यो प्रभाव चाहिँ परिराख्यो। भिडियोबाट कस्तो आशा गर्नुभएको छ? यो गीतबाट धेरै आशा गरेका छौँ किनकि उहाँको पहिलो गीत हो र हामी आफैले पनि त्यो गर्न खोजिरहेको छौँ, होइन आफैले गर्न खोजिया भएर आशा गरौँ राम्रो हुन्छ भन्ने धेरै आशा पनि राखेका छौँ। अब हेरौँ कस्तो हुन्छ। एकदम चिसो छ, मौसम चिसो छ, तपाईँहरू पनि काठमाडौँबाट आउनुभयो होइन, चिसो छ यो, अब अलिकति फरक छ वातावरण नै, तर पनि एउटा के छ भने उहाँको गीत पनि एकदम मौलिक गीत छ र हामीले उहाँको यो गीतको सुटिङ पनि उहाँको एकदमै मौलिकता झल्किने गरेर घरमै होइन सबै उहाँकै एक्टिभिटीहरूलाई कभर गरेर गर्ने खालको प्लान बनाएको नि हामीले। सकेसम्म हेरौँ, राम्रै हुन्छ र धेरैले मन पराउनुहुन्छ होला। धन्यवाद छ तपाईँलाई। हामी यो समय हाम्रो यो टिभी भण्डारीको यो घर हेर्न सक्छौँ, यहाँ गाईहरू बाँधेको छ, तर नौलो के बाटो मलाई सुन्छ दिदीको सुटिङमा छौँ हामी, गीत गाउँदै हुनुहुन्छ। एकदमै पानी परिरहेको छ अहिले, एकदमै धेरै पानी परेर हिउँ परिरहेको छ, एकदमै समयको अभावका कारणले छिट्टै फर्किनुपर्ने भएकाले यस्तै अवस्थामा पनि यस्तो मौसममा पनि हामी खिचिरहेका छौँ। कागज पत्र बोकी कागज पत्र बोकी सातका बेस जान्छन् मात्रै हो कि ड्रोनवाला शर्मा चाहिँ कि मात्रै हो कि दर्शकबिन, समयले अलिकति मौसमले साथ दिएन, एकदमै पानी पर्ने, हिउँ पर्ने, जाडो एकदमै छ, चिसो, यस्तो अवस्थामा पनि टाढादेखि आइहाल्यौँ, समय पनि एकदमै धेरै कम छ। हामी सिन खिच्दैछौँ, पछाडि झुप्री दिदी आउँदै हुनुहुन्छ, कमल दाई तपाईँहरू चिनिहाल्नुहुन्छ, झुप्री दिदीको चप्पल झरेछ त्यहाँबाट। कमल दाई, मौसम झुप्री दिदी कस्तो लागिरहेको छ? तपाईँको गीतको सुटिङ भइरहेछ, कस्तो लागिरहेछ? चिसो छ होइन दिदी? एकदम चिसो। कस्तो भइरहेछ फिल, कस्तो लाग्दैछ? पहिलोचोटि गीतको सुटिङ भयो, पहिलो गीत रेकर्ड पछि गीत सुटिङ हुँदैछ, कस्तो भइरहेछ? कस्तो लागिरहेछ भन्नु पऱ्यो नि त, दर्शकले हेरिराख्नु भएको छ तपाईँलाई, माया गर्ने
भनिदिनु त कस्तो लाग्छ? एकदमै खुसी लागिरहेको छ हो। चिसोले गर्दाखेरि झुप्री दिदी पनि थोरै बोल्नलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ मलाई पनि। हामी माथि एउटा सर्ट लिनु छ, त्यसको लागि उहाँको घर उयो तपाईँले देखिराख्नु भएको थियो घर हो, त्यहाँबाट दिदीलाई लिएर चाहिँ हामी माथि जाँदैछौँ। झुप्री दिदीको बुहारी पानी बोकेर यसरी आउँदै यहाँ माथिदेखि पानी बोकेर आउनुपर्छ। यहाँ माथि कुवा छ एउटा, सास पनि बढिरहेछ एकदमै। यस्तो अवस्थामा चाहिँ आएर सुटिङ गर्नु परेको छ। हामीलाई पनि थाहा थिएन, अलिकति घाम लाग्दै भए अझ भनौँ सफा मौसम भयो भाइ अलि राम्रो। हामीले जे सोचेर आएका थियौँ त्यही अनुसारको चाहिँ बन्न सकेन। हाम्रो विनोद याख्या सर जो क्यामराम्यान हुनुहुन्छ, सर बस्नु पऱ्यो, कस्तो रह्यो अनुभव दुई दिनको? विगत तिन दिनदेखि हामी यहाँ छौँ, साह्रै तितो चाहिँ रहेन होइन? हजुर ठिकै भइरहेछ, पानी परिराखेको छ, खुट्टा ठिराइराखेको छ। खिच्नलाई कतिको समस्या भइरहेछ? समस्या भइ नै राखेको छ नि, अब पानीमा खिच्नु भएन होइन? हजुर तैपनि खिचिरहेछौँ, लिइरहेछौँ, सक्दो प्रयास गरिरहेको होइन। यो चाहिँ कुवा, यहाँ चाहिँ भैँसीहरूलाई आल बसाउने पानी खुवाउने ठाउँ। त्यसपछि यो चाहिँ यो भित्र चाहिँ तपाईँहरूले यो भित्र मान्छेहरूले पानी यहाँबाट भरेर यसले भरेर चाहिँ यहाँ भित्रबाट पानी लिया भर्ने। झुप्री दिदी खुट्टा पनि हिलो भएछ, एकदमै हेर्न सक्नुहुन्छ कस्तो घाम लाग्ला यस्तो चाहिँ भाचा आकाश यस्तो पुरै कालो, एकदमै मौसमले अलिकति साथै नदिएर दिएन हामीलाई, गाह्रो भइरहेछ। जुत्ता सब भिजेर, ज्याकेट भिजेर सब चिसो भइरहेको छ। छामको अनुभव हो, धेरै सबैजनाको साथ पाइयो, एकदमै रमाइलो भयो। हामी सुटिङको अन्तिममा छौँ, अब लास्टमा एउटा फोटो खिचेर आजको चाहिँ सुटिङ अन्त्य गर्दैछौँ हामी। धेरै उतार चढावहरू आए, त्यही पनि सफल भयो होइन सर? अन्तिममा आएर घाम लाग्यो, घाम लाग्यो अन्तिममा, ल त्यही पनि अन्तिममा जय होस्, जय होस् होइन, गिम्बल बोकेर सबैलाई धेरै धेरै धन्यवाद। ल हामीसँग यहाँ स्थानीय पत्रकार सुशील भण्डारी पनि हुनुहुन्छ, जो कमल भण्डारी कमल सङ्घर्षको भाइ पनि हुनुहुन्छ। उहाँ पनि भर्खर आइपुग्नु भयो केही सुटिङमा, हाम्रो सँगै हुनुभयो, कस्तो रह्यो तपाईँको अनुभव? एकदम रमाइलो भयो, म पनि दुई तिन दिनको लागि गाउँतिर गएको थिएँ रिपोर्टिङको लागि, भर्खर पुगेँ। एकदम मौसमका चुनौतीका बावजुद पनि तपाईँको यो जुन कार्य सफल भयो यसमा यहाँका स्थानीयहरूको पनि साथ राम्रै रह्यो भन्ने अपेक्षा गरेका छौँ हामीले। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जे भने हामीले तपाईँको पनि साथ पायौँ, ए तपाईँको ठाउँमा यसरी काम गर्ने अवसर पाइयो। झुप्री दिदीलाई धेरै धेरै धन्यवाद। लास्टमा अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुर जसरी मलाई मौसम नेपालमा पहिलोचोटि सफल भएर मलाई माया गरिदिएपछि गर्नुभयो उहाँहरूले, उहाँहरूकै माया पाएर मैले मेरो अहिले गीत बजारमा आउँदैछ, त्यसै गरिकन मलाई माया गरिदिनु होला,
म अर्को गीत बनाऊँ जसरी यो गीत मेरो बजारमा आयो उसरी अर्को गीत बनाऊ मेरो यसरी बजारमा आऊ यसरी साथ पाऊँ उहाँहरूको सहयोगमा भन्न चाहन्छु म। आज जाडो यस्तो अप्ठ्यारो हुँदाहुँदै पनि तपाईँले एकदम सुटिङमा राम्रोसँग आफ्नो पर्फर्मेन्स दिनुभयो, कस्तो अनुभव भयो पहिलो गीतमा भिडियोमा खेल्दाखेरि? हजुर, मलाई अब यो यसरी मेरो गीत बजारमा आउला, यसरी मलाई साथ र सपोर्ट गरौँ न साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, मैले बाहिरको साथ पाउँला सहयोग पाउँला मैले सोचेको थिएन, मेरो नसोचेको सपना हो, त्यही भएको हुनाले मलाई एकदमै खुसी लाग्यो। खुसी लाग्यो, धेरै धेरै धन्यवाद। अब घर जानु, आगो ताप्नुपर्छ, अब जाडो धेरै पनि भइसकेको छ, तपाईँलाई बिरामी भइन्छ फेरि। धेरै धेरै धन्यवाद दिदी। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् ल दिदी।